हत्या नहोस् उहाँमाथि कुनै यस्तो खालको देशी विदेशी शक्ति केन्द्रले अहिले आँखा गाडेका छन्। विभिन्न शक्ति केन्द्रले खेलाएका छौडाहरू उहाँको वरिपरि पटपटी घुमेको देखेको छु। उहाँले बहुत होसियार हुनुपर्छ। यु हेभ टु बी भेरी केयरफुल। बालेन शाहजी धडाधड गोली हानेर वीरेन्द्रको वंश विनाश गर्यो, पूर्व राजा वीरेन्द्रको। त्यसपछि त्यही सुरुङबाट आएर त्यही मर्सिडिज गाडीमा लापत्ता भएको भन्ने कुरा पनि छ। बालेन शाहले शान्त तलाउमा ढुङ्गा हाने तरङ्ग आयो। बालेन शाहले यो देश लुट्ने अरिङ्गालहरूको गोलामा ढुङ्गा हानेका छन्। त्यहाँ अरिङ्गाल बिच्किसकेका छन्। अरिङ्गालले ठोक्यो भने के हुन्छ तपाईँलाई थाहा छ। यो दरबार हत्याकाण्डपछि पनि धेरै नेपाली छोराछोरीहरू दरबारबाट बाहिर आएनन्। त्यो कुरा गुपचुप गरियो। एकजनाले यो विषयमा बोल्न खोजेका थिए, उनलाई लगेर जेलमा हालियो। भनाइको मतलब कति मान्छेको लास गायब भयो, त्यो कहाँ गयो त? त्यो इनारमा हालिएको छ। अब यो ठुला ठुला राजा महाराजाहरूले विदेशमा रजौटाहरूले गोही पनि पालेको भन्ने कुरा आउँछ। कति एसिड नै तपाईँको एउटा एसिडकै पोखरी बनाएका छन् भन्ने पनि सुनिन्छ। एनिवे त्यो गाडी भनेको रहस्यमय कालो गाडी हो। त्यो कालो गाडीभित्रको कालो षड्यन्त्रकारी इतिहास हिरासतमा लिएर भने पनि अनुसन्धान गर्नुपर्छ। किनभने तपाईँलाई एउटा कुरा भनौँ, भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने दिवंगत मारिएका अमेरिकी पूर्व राष्ट्रपति जन एफ केनेडीको विषयमा पनि यस्तै रहस्यमय गाडीबाट छानबिन गरिएको थियो। योभन्दा बढी कुरा गर्यो भने यहाँ ज्यान खतरामा पर्छ। त्यो गाडीको गहिरो छानबिन गर्नुपर्छ। मैले यो कुरा भन्न लागेको थिएँ, घाँटीमा अड्काएँ। खैर तपाईँले प्रश्न राख्नुभयो, अब म भनिदिन्छु। दरबार हत्याकाण्ड पछि त्यहाँ धेरै प्रमाणहरू नष्ट गरिए। त्यहाँको एउटा त्रिभुवन सदन हो कि के भन्ने त त्यो रगत लतपतिएको ठाउँलाई त्यो भत्काइयो, पुरै त्यो भवनै नष्ट गरियो। र भनिन्छ नक्कली दिपेन्द्रहरू धेरै थिए। सक्कली असली दिपेन्द्रलाई पनि मुकुण्डोधारी। अहिले त ठ्याक्कै मुकुण्ड लगायो भने तपाईँ जस्तै मान्छे पनि बन्न सकिन्छ नि त। दर्शकबिन नमस्कार, तपाईँले स्वागत छ। तपाईँले यति बेला हेरिदिनुहुन्छ लेकसाइड टेलिभिजन। तपाईँले चिनिरहेको नाम हाम्रो च्यानलमा धेरै पटक हेरिरहेको भिडियोहरू पनि हुन्छ। पुण्य गौतमजी हुनुहुन्छ पर्खर वक्ता र अब एमालेबाट चुनावमा उठ्दै पनि हुनुहुन्छ। आज हामीले नेपालका यी समसामयिक विषयको बारेमा लिएर पनि कुराकानी गर्नेछौँ। के छ पुण्य गौतमजीको विचार लगायत अन्य कुराहरू र अहिले चलिरहेका समग्र प्रसङ्गहरू, बालेनको विषय, बालेनको डोजर, धोबी खोलामाथिका भिआइपीका घरहरूमा अब के हुन्छ, अनि हाम्रो टुकुचा खोला चाहिँ किन खन्न दिएन, किन रोकियो, अदालतले किन रोकिरहेको छ, अब बालेनले के गर्लान्, होइन। अनि अब टुकुचा खोला भन्दा बित्तिकै धेरै पुराना पुरातात्विक कुराहरू पनि आइरहेको छन्। ती कुराहरूमा बालेनले के गर्लान्, कसरी खोज्ने प्रयास गर्लान् र टुकुचा लुकाउनुको खास कारण, अनि टुकुचामा भेटिएको राजाको गाडीबारे आज हामी धेरै केन्द्रित रहनेछौँ। त्यो गाडीको बारेमा यी कुराहरू चाहिँ आज हामीले यो भिडियोमा जोड्नेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा पुण्य गौतमजीले स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य। धेरै धेरै धन्यवाद र तपाईँको सुप्रसिद्ध लेकसाइड टेलिभिजनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। खास गरी अलि लामो समयको ग्याप पछि अस्ति बालेनजीले त्यो अनाधिकृत संरचना अन्तर्गत सरकारी जग्गा कब्जा गरेर धोबी खोला किनारमा जुन ढङ्गले वाल खडा गरिएको थियो, त्यहाँ उहाँको डोजर एक्सन भएको थियो। त्यहाँ एसपी राम पाण्डेजीले पनि एक्सन गर्नुभएको थियो र त्यहाँ म पुगेको थिएँ र तपाईँको क्यामेराले पनि ती दृश्यहरू कैद गरेको थियो। र अब हामी सिधै विषयवस्तुको कुरा गर्छौँ। अब सुरुमै विषयवस्तुतिर केन्द्रित रहौँ, होइन। अब जस्तै अब त्यहाँ पुग्नुभयो तपाईँ, धोबी खोलाकै कुराबाट सुरु गरौँ। धोबी खोलामा त्यस्तै भिआइपीका अन्य 7 तले घरहरू लगायत धेरै राजनीतिक पहुँच भएका घरहरू अनि संरचनाहरू देखिएका छन्, रिपोर्टहरू पनि आइरहेका छन्। अब यहाँ बालेनले यहाँ डोजर चलाउन के गर्नु पर्ला, तपाईँको विषयमा अब कसरी यहाँ डोजर चलाउन सकिन्छ, धेरैको आसेपासे पहुँच भएका मान्छेहरू छन् भन्ने कुरा आएन के छ विचार? यहाँ अहिले एउटा खालको भ्रम के छ भने, अस्ति मैले तपाईँहरूको कतिपयको भिडियोहरू हेरेँ। जो त्यो सरकारी जग्गा अतिक्रमण गरेका छन् उनीहरूले नि चर्को स्वरमा कुराकानी गरेर आफूलाई पानीमाथिको ओभानो सिद्ध गर्न खोजिरहेका थिए। म सुन्दैछु पहिला प्रदेश प्रमुख भइसकेका एकजना सिके राउतका मानिस, शङ्कास्पद मानिसले आज विभिन्न दूतावासबाट बालेन शाहजीलाई फोन गरिरहेका छन्। अझ कति भने तपाईँ मधेसी समुदायको
काठमाडौँको मेयर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि एउटा मधेसी समुदायबाट प्रदेश प्रमुख भएको मान्छेको घरमा कृपया डोजर नचलाइदिनु होला भनेर रहस्यमय शक्ति केन्द्रबाट दबाबसहितका टेलिफोनका घन्टीहरू बालेन शाहजीको हटलाइनमा बजेको भन्ने मैले सुनेको छु। म छिटोभन्दा छिटो बालेन शाहजीलाई भेट्दैछु, किनभने उहाँसँग मेरो हटलाइन नम्बर छ र उहाँले पनि मलाई भेट्न चाहेको र मैले पनि उहाँसँग भेट्न कुराकानी गर्न चाहेको अवस्था छ। केही मिसअन्डरस्ट्यान्डिङहरू गलत तरिकाले मिडियाले क्रिएट गरेको छ, त्यो र्युमरहरूको पनि खण्डन गर्नु छ। जहाँसम्म धोबी खोलाको विषय छ, यो प्राइम टिभीमा एउटा सनसनीखेज रिपोर्ट आइसकेपछि र तपाईँहरूको मिडियामा समाचारहरू सम्प्रेषण भइसकेपछि केही मानिसहरूलाई के लाग्यो भने अब यो बिताउँछ है, बालेन शाहले बिताउनी भए, मेयरले बिताउनी भए भन्ने बित्तिकै उनीहरू छटपटाएर रातभरि निदाउन नसकेको सूचना मैले प्राप्त गरेको छु। तपाईँलाई एउटा कुरा भनिदिउँ, धोबी खोलाको सरकारी स्वामित्वको जुन राजकुलोको जग्गा छ त्यसलाई व्यक्तिगत सम्पत्ति बनाएर त्यहाँ महलहरू ठडाउने, 5-6 तला 7 तलाको महल डिपार्टमेन्टल स्टोर ठडाउनेहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। मेयर साहब, बालेन शाहजी, अब तपाईँ पद, दर्जा, औकात, हैसियत, पार्टी, राजनीति, सत्ता केही नहेर्नुहोस्, दायाँ नगर्नुहोस्, सिधै एक्सन, नो कम्प्रोमाइज एट अल। म यो भन्न चाहन्छु, नो मर्सी एट अल, सिधै एक्सन गर्नुपर्छ। एक्सन पछिको रियाक्सनमा मतलब नगर्नुहोस्। मैले भन्न खोजेको के भने, जस्तो तपाईँलाई एउटा कुरा भनौँ, चौधरी ग्रुपमाथि जो उहाँले एक्सन गर्ने प्लान गरिरहनु भएको थियो, हाम्रो अदालतले पनि के गरिरहेको छ, त्यहाँ टाङ अड्काउने काम गर्यो। म भन्छु अब उहाँले छाया सेन्टर, त्यस्तै कुनै दूतावासले, म सुन्दैछु धेरै दूतावासले सरकारी जमिन कब्जा गरेको छ, सडक कब्जा गरेर संरचना बनाएको छ, त्यसमा पनि एक्सन गर्नुहोस्। तपाईँले मध्यमवर्गीय मान्छेको घरमा मात्रै होइन र यो एक्सन चाहिँ कस्तो हुने भन्ने विषयमा मेरो उहाँलाई रचनात्मक सुझाव छ। जस्तो एकछिनको लागि धोबी खोलाको कुरा गरौँ वा टुकुजाको कुरा गरौँ, जहाँको कुरा गरौँ, दुईवटा कुरा छ। एउटा, मानिसहरू भुलभुलैयामा नजानेर निर्दोषितामा अथवा साँच्चै आफ्नो खुन पसिना बगाएर एकट्ठा गरेको पैसाले नक्सा पास गरेर पूर्जासहित घर किन्ने अथवा जग्गा किन्ने मान्छेहरू छन्, तिनीहरूको हकमा त्यति निर्दयी हुनु हुँदैन। तिनीहरूलाई बरु के गर्न सकिन्छ भने, भाइहरू, तपाईँले, दाजुभाइहरू, तपाईँले जुन घर बनाउनु भयो त्यो सरकारी स्वामित्वको जमिन हो, तपाईँलाई हामी मुआवजा दिन्छौँ, कृपया यहाँबाट अन्त जानुहोस् भनेर सिफ्ट गर्ने हो। मुआवजा दिन सकिन्छ यदि उनीहरूको साँच्चै आफ्नो रगत पसिनाको पैसा गएको छ भने। हिजो केशव स्थापितजीले पनि दिएको हो, मुआवजा दिने, उनीहरूलाई अन्त सिफ्ट गर्ने। अनि त्यो घर भत्काउने होइन, एकदम जराजीर्ण कामै नलाग्ने पत्रु भएको छ भने भत्काइदिनुहोस्। होइन भने कतिपय धेरै सरकारी कार्यालयहरू अहिले पनि भाडामा छन्। सरकारले, नेपाल सरकारले पैसा तिरेर घर भाडा लिएर सरकारी अफिस चलाइरहेको छ। त्यस्ता विशाल महलहरूलाई तपाईँले सरकारी अफिसमा फेरिदिनुहोस्। अब त्यतिले अब सरकारी अफिस त चल्छ, त्यस्तै यो देशमा गरिब गुरुवा, दुखी, रोगी देख्नुभयो भने, अपाङ्ग असहाय देख्नुभयो भने तिनीहरूलाई एउटा धर्मशाला जस्तो बनाएर त्यो घरलाई प्रयोग गर्न सकियो। त्यस्ता घरहरूलाई त्यो पनि गर्न सकियो। घाँस खोसिएका, बास उठिएका साना खानाको समस्या समाधान गर्नको निम्ति उनीहरूलाई त्यहाँ पनि सेटल गर्न सकियो। र अर्को कुरा, जस्तो म टुकुजामा गएँ, टुकुजाको खोलाको अलिकति हामी कुराकानी गरौँ होइन। अब टुकुजाकै कुरा आयो, जस्तै अब त्यहाँनिर चाहिँ एउटा गाडी भेटियो, राजाको गाडी, जुन खेतानको पार्किङ अथवा लक्ष्मी ब्याङ्कको पार्किङमा भेटिएको छ। अब त्यो गाडी त्यसरी लुकाउनुको त्यो रहस्य के होला भनेर जनमानसमा चासो छ होइन। त्यति वर्ष पुरानो त्यो गाडी पनि हेर्दाखेरि जिङ्रिङ्ग परेको, धेरै जस्तै उहरू लागेको होइन, एकदम पुरानो देखिन्थ्यो। अब त्यो गाडी चाहिँ त्यहाँ लुकाउनुको रहस्य के होला जस्तो लाग्छ तपाईँले? अब यो रहस्यको पेन्डोरा बक्स फोकाउनै पर्ने भयो। त्यो मर्सिडिज बेन्ज जमानाको सबभन्दा भिआइपी गाडी, भिभिआइपी गाडी, त्यो रोयल फ्यामिलीले चढ्ने गाडी हो। त्यो आशंका छ राजा महेन्द्रले प्रयोग गरेका थिए अथवा कतिपयले वीरेन्द्रको प्रारम्भिक कालको गाडी पनि भनेका छन्। अब त्यसलाई मर्मत सम्भार गर्ने कि म्युजियममा राख्ने कि भन्ने कुरो लेट्स कन्सिडर, विचार गरौँ। मलाई जहाँसम्म लाग्छ त्यहाँ एउटा सुरुङ छ भन्ने कुरा छ, कतैबाट सुरुङ छ, जो टुकुजाको सुरुङ हो, टुकुजा खोलाको एउटा संरचना छ र त्यो सुरुङबाट अपराधीहरू रात दरबार हत्याकाण्ड घटाउनको निम्ति नक्कली दिपेन्द्र बनेर दिपेन्द्रको मुखुन्डो लगाएर त्यो सुरुङबाट छिरेको भन्ने कहावत छ र त्यो रहस्यमय सुरुङ छ। र जहाँसम्म त्यो गाडीको कुरा छ,
त्यो बहुत बढिया कीमती गाडी हो, त्यो धेरै मूल्यवान गाडी हो र त्यो गाडी खेतानको संरचनाभित्र किन राखियो, खेतानको लक्ष्मी ब्याङ्कको संरचनाभित्र त्यो गाडी लुकाएर छिपाएर किन राखियो, आखिर त्यसको रहस्य के हो भन्ने कुरो चाहिँ अहिले सनसनीखेज समाचार बनेर आएको छ। जब यो खोलो उत्खनन गर्ने कुरा हो टुकुजाको, त्यतिखेर त्यो गाडी भेटियो र म बालनजीलाई भन्न चाहन्छु त्यसको महत्त्व पुष्टि गरौँ पहिला र त्यसलाई म्युजियममा राखेर एउटा ऐतिहासिक सम्पत्तिको रूपमा जनतालाई सुपरिचित गरौँ। जस्तै अब धेरैले भनिरहेका छन् कि त्यो गाडीबाट त कतै दरबार हत्याकाण्ड त पत्ता लाग्ने होइन भनेर, तपाईँले चाहिँ के सोच्नुहुन्छ? त्यो गाडीको गहिरो छानबिन गर्नुपर्छ। मैले यो कुरा भन्न लागेको थिएँ, घाँटीमा अड्काएँ। खैर तपाईँले प्रश्न राख्नुभयो, अब म भनिदिन्छु। दरबार हत्याकाण्ड पछि त्यहाँ धेरै प्रमाणहरू नष्ट गरिए। त्यहाँको एउटा त्रिभुवन सदन हो कि के भन्ने त त्यो रगत लतपतिएको ठाउँलाई त्यो भत्काइयो, पुरै त्यो भवनै नष्ट गरियो र भनिन्छ नक्कली दिपेन्द्रहरू धेरै थिए। सक्कली असली दिपेन्द्रलाई पनि मुकुण्डोधारी, अहिले त ठ्याक्कै मुकुण्ड लगायो भने तपाईँ जस्तै मान्छे पनि बन्न सकिन्छ नि त। नक्कली दिपेन्द्रले गएर त्यही सुरुङभित्रबाट छिरेर गएर धडाधड गोली हानेर वीरेन्द्रको वंश विनाश गर्यो, पूर्व राजा वीरेन्द्रको। त्यसपछि त्यही सुरुङबाट आएर त्यही मर्सिडिज गाडीमा लापत्ता भएको भन्ने कुरा पनि छ। अब यसको इतिहासकारहरूले अन्वेषण गरून्, तथ्य खोतुन् र मलाई जहाँसम्म लाग्छ त्यो गाडीको गहिरो छानबिन गर्ने हो भने त्यसको सालनाल 2058 साल जेठमा भएको राजदरबार हत्याकाण्डमा कहीँ न कतै जोडिन्छ भन्ने कुरो इतिहासकारहरूले अहिले अन्वेषण गरिरहेका छन्। खबरदार, इतिहास नष्ट गर्न पाइँदैन। त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी गहिरो तथ्य र प्रमाणसहित अनुसन्धान होस्, हाम्रो कामना छ। अब जहाँसम्म हेर्नुहोस्, यो म त तपाईँलाई धेरै कुरा के भनौँ, पहिला मौतको कुवा भन्थ्यो क्या, मृत्युको इनार, जहाँ चाहिँ दरबारभित्र अनेक षड्यन्त्र, हत्या, हिंसा, बलात्कार आदि इत्यादि हुन्थ्यो। यो दरबार हत्याकाण्डपछि पनि धेरै नेपाली छोराछोरीहरू दरबारबाट बाहिर आएनन्, त्यो कुरा गुपचुप गरियो। एकजनाले यो विषयमा बोल्न खोजेका थिए, उनलाई लगेर जेलमा हालियो। भनाइको मतलब कति मान्छेको लास गायब भयो, त्यो कहाँ गयो त? त्यो इनारमा हालिएको छ। अब यो ठुला राजा महाराजाहरूले विदेशमा रजौटाहरूले गोही पनि पालेको भन्ने कुरा आउँछ। कति एसिड नै तपाईँको एउटा एसिडकै पोखरी बनाएका छन् भन्ने पनि सुनिन्छ। एनिवे, त्यो गाडी भनेको रहस्यमय कालो गाडी हो। त्यो कालो गाडीभित्रको कालो षड्यन्त्रकारी इतिहास ल्याउनुपर्छ। त्यो मर्सिडिज बेन्जको बारेमा सम्बन्धित सरकारवालाहरूलाई आवश्यक पर्यो भने हिरासतमा लिएर भने पनि अनुसन्धान गर्नुपर्छ। किनभने तपाईँलाई एउटा कुरा भनौँ, भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने दिवंगत मारिएका अमेरिकी पूर्व राष्ट्रपति जन एफ केनेडीको विषयमा पनि यस्तै रहस्यमय गाडीबाट छानबिन गरिएको थियो। योभन्दा बढी कुरा गर्यो भने यहाँ ज्यान खतरामा पर्छ। ज्यानकै कुरा गर्नुभयो भर्खरै। अब यो टुकुचा खोला पत्ता लागेपछि त अब धेरै भिआइपीका घरहरू छन् भनिन्छ त्यहाँ, होइन? त्यो माथि संरचनाहरू ठुला बनेका छन्, करोडौँको अरबौँको लगानी छ भन्ने छ। अब भर्खरै अदालतले पनि रोक लगाएको छ धेरैजनाको मुद्दा परेपछि। अब यसमा चाहिँ अब तपाईँलाई लाग्दैन कतिबाट बालेनको ज्यान खतरामा छ कि? किनकि यहाँ त राजा पनि मारिएको देश हो नि त यो। उहाँलाई सेक्युरिटी थ्रेट छ भन्ने मैले पनि महसुस गरेको छु। हायर सेक्युरिटी थ्रेट, उच्च कोटिको सुरक्षा सरकार उहाँमाथि राज्यले राख्नुपर्छ। किनभने म तपाईँलाई भनौँ, बालेन शाहले शान्त तलाउमा ढुङ्गा हाने तरङ्ग आयो। बालेन शाहले यो देश लुट्ने अरिङ्गालहरूको गोलामा ढुङ्गा हानेका छन्। त्यहाँ अरिङ्गाल बिच्किसकेका छन्। अरिङ्गालले ठोक्यो भने के हुन्छ तपाईँलाई थाहा छ। र एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, जस्तो त्यो अहिले टुकुजा चाहे त्यो धोबी खोला जहाँसुकै भनौँ न, बालेनले एक्सन गरेको ठाउँ, स्पेसली टुकुजाको कुरा गरौँ। टुकुजाको बारेमा जय नेपाल हल अगाडि, त्यो एउटा नेपालको सबभन्दा पुरानो हलमा परिणत भएको छ। त्यो अगाडि 20 फिटभन्दा बढी खनिसकेपछि राणाकालीन इँटाहरू भेटिन्छन्, खास गरी वीर शमशेरको पालामा। लेखआउट पनि आएको छ। 120-25 वर्ष अगाडिको त्यो डकुमेन्ट हेर्दा पनि पुष्टि हुन्छ। र त्यो उच्च कोटिको इन्जिनियरिङ डिजाइन छ। जस्तो कोरियाको सोलमा पनि भूमिगत खोला बगेको छ नि त। अब त्यसपछि सनसनीखेज हल्ला फैलिन्छ, लौ खोलो भेटियो, टुकुजा भेटियो आदि इत्यादि। र टुकुजालाई जमिनभित्रै लापत्ता बेपत्ता बनाएर त्यहाँ माथि सरकारी ठुला भवन बनेको र नारायण हिटी राजदरबार समेत
टुकुजा खोलामाथि रहेको भन्ने कुरा आएको छ। अब यहाँ लहर तान्दा पहरो गर्जिन्छ। त्यहाँ खेतानको मात्रै होइन, नारायणहिटीको पनि संरचना छ। धेरै ठुला ठुला मानिसहरू अरब खरबपतिको सम्पत्ति त्यहाँ छ। अब यो दुईटा कुरा हो। एउटा कुरा के छ भने आफैमा टुकुजा एउटा 12 मास बग्ने नदी वा खोलो हो कि होइन, यसको मुहान छ कि छैन भन्दा यसको ऐतिहासिकता पत्ता लगाउँदा यसलाई तुकुजा भनिँदो रहेछ पहिला। तुकुजा भनेको त्यसको नेवारी अर्थ हुन्छ र त्यो भनेको चाहिँ टुकुजा आफैमा खोला नभएर एउटा खोल्सो वा नाला हो। त्यो बर्खायाममा रसाउने पानी प्लस ढलको पानी मिसिएर बर्खामा बग्छ। अब केही युट्युबर साथीहरूले भिडियो खिचेर यो त एकदम ल बाढी नै आयो भन्नुभयो। हुन त हेर्नुहोस्, अब बर्खायाममा तपाईँले कुलो खनिदिनु भने नि त्यहाँ गुटुटुट बाढी बग्छ, त्यो ठुलो कुरो भएन। तर त्यो 12 मास पानी बग्ने कुलकुल पानी बग्ने खोलो भने होइन रहेछ। तर पनि सरकारी सम्पत्ति त हो, सरकारी सम्पत्ति त हो नि त। मैले सुने 7 अर्ब रुपियाँ खर्च गरेर, अब महानगरपालिकाको प्रवक्ताले भन्नुभए अनुसार 7 अर्ब रुपियाँ खर्च गरेर त्यसको ब्युटिफिकेसन गर्ने भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ 7 अर्ब रुपियाँ त्यहाँ जनताको ट्याक्सबाट कलेक्सन गरिएको ह्युज मनी खर्च गर्नु सट्टा काठमाडौँमा 200-300 वटा निःशुल्क टोयलेटहरू बाथरुम बनाइदिनुहोस्, खानेपानी छेलो लगाइदिनुहोस्, निःशुल्क पानी वितरण गर्नुहोस्, स्वास्थ्य चौकी अथवा सुविधा सम्पन्न हस्पिटल निर्माण गर्नुहोस् जहाँ गरिबहरूले उपचार पाउन्। 7 अर्ब भने त 700 करोड पो हो त गाठे, त्यो चान्चुने पैसा होइन। त्यसकारण त्यो विषयमा बालेन शाहजी जस्तो अहिलेको चर्चित सेलिब्रिटी मेयरले ठन्डा दिमागले सोचेर एउटा महत्त्वपूर्ण गतिविधि निर्णय लिनुहुनेछ मैले आशा गरेको छु। अब त्यहाँभित्र हेर्नुहोस्, त्यो संरचनामा त्यो जुन टुकुजाको सरकारी जग्गा छ त्यो यता यो शङ्ख पार्कदेखि उतासम्म पुग्छ, त्यो उता पुतली सडकभन्दा उता पनि पुग्छ र यो बिचमा खोलो गायब गरिएकै हो, त्यो खोल्सो गायब गरिएको छ। मेरो विचारमा त्यहाँ दुईटा काम गर्नुपर्छ। गहिरो गरी सरकारले एउटा टोली बनाएर कसले वास्तविक रूपै आफ्नो कमाईको पैसाले त्यो जमिन किनेर घर बनाए अथवा साँच्चै आफ्नै गोजीबाट पैसा खर्च गरेर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर नक्सा सहित छ नि त, त्यहाँ नक्सा छ, लाल पूर्जा छ, कसले वैध तरिकाले त्यो सम्पत्ति आफ्नो नाममा गरे, कसले अवैध रूपमा सरकारी जमिन कौडीको दाममा कब्जा गरेर अब त्यहाँ 10औं 15औं तला घर बनाए अथवा डिपार्टमेन्टल स्टोर बनाए, त्यसको एउटा अध्ययन कार्यदल बनाएर स्पेशल टास्क फोर्स बनाएर रिपोर्ट कलेक्सन गर्ने मेहनत गरेर र मेरो विचारमा जसले आफ्नो रगत पसिनाबाट त्यहाँ सम्पत्ति जोडेका छन् उनीहरूलाई मुआवजा दिने र उनीहरूलाई के भन्ने भने यो सरकारी स्वामित्वको जग्गा हो, तपाईँले भुलवश किन्नुभयो, तपाईँलाई थाहा भएन, तपाईँ यो पैसा लिएर यहाँबाट जानुहोस्, अब यो सरकारी भवन बन्छ, सरकारी जग्गा हुन्छ भनेर उनीहरूलाई त्यहाँबाट विदाई गर्ने, उनीहरूलाई मुआवजा दिने। जसले आपराधिक तरिकाले सामदाम दण्डभेद नीति प्रयोग गरेर सरकारी पदको दुरुपयोग गरेर अनि त्यसपछि आफ्नो प्रभाव पहुँच प्रयोग गरेर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी जुन हवाला दिएर उनीहरूले सम्पत्ति जोडेका छन् अनि त्यहाँ त्यस्ता ठुला डिपार्टमेन्टल स्टोर खडा गरेका छन्, उनीहरूलाई मुआवजा दिने होइन, उनीहरूलाई त्यहाँबाट बलपूर्वक आवश्यक पर्छ भने लखट्नु पर्छ। पहिला हाम्रो मुखले सम्झाउने होइन भने बलपूर्वक लखट्न पनि सकिन्छ। जसले सरकारी जमिन कब्जा गरेको छ र सरकारी जमिनमा कौडीको मोलमा कब्जा गरेर त्यसमा कैयौं तला भवन निर्माण गरेको छ, डिपार्टमेन्टल स्टोर निर्माण गरेको छ, उनीहरूलाई कुनै क्षतिपूर्ति दिइरहनु पर्दैन, किनभने उनीहरूले देश छुटेका छन्। हामी देश जनता विकास समृद्धिको पक्षमा छौँ भने उनीहरूलाई त्यहाँ गुटुटु लखट्न पनि सकिन्छ, मानेनन् भने। अब त्यो घर भत्काउने कि नभत्काउने, त्यसमा दुईटा कुरा छ मेरो। एउटा, तपाईँले त्यो खोलो उत्खनन गर्दा त्यहाँ नाला आउँछ, अब त्यो वरिपरि ब्युटिफिकेसन गर्ने आदि इत्यादि, त्यो महानगरको इस्टिमेट अनुसार 7 अर्ब रुपियाँ खर्च हुन्छ, त्यो पनि 5 वर्षमा बन्दैन, त्यहाँ भद्रगोल हुन्छ। त्यसकारण गर्ने के हो भने मैले धोबी खोलाको हकमा जे भने त्यही गर्ने। एकदम जराजीर्ण भएको कामै नलाग्ने थोत्रो कुनै घर छ भने त्यसलाई भत्काइदिने होइन, भर्खर बनाएको सुविधा सम्पन्न अरबौँको सम्पत्ति छ भने त्यसलाई संरक्षण गर्ने अनि त्यहाँ लगेर मैले भनिहालेँ सरकारी अफिस पनि राख्न सकियो राम्रो ठाउँमा, होइन भने त्यहाँ गरिब गुरुवा जसको जो सुकुम्बासी छन्, जो दिनहीन छन्, तिनीहरूलाई लगेर सरकारले सरकारी भवन बनाएर धर्मशाला बनाएर त्यहाँ स्थापित गर्ने, निःशुल्क धर्मशालाको त्यसलाई विकास गर्ने।
कुनै प्रतिष्ठान बनाउन सकिन्छ, सङ्घ संस्था बनाउन सकिन्छ, त्यो काम गर्यो भने बहुत राम्रो हुनेछ। मेरो सुझाव बालेनजीलाई यही हो। म छिटोभन्दा छिटो भेटेर उहाँलाई यही कुरा राख्नेछु। जस्तो कि तपाईँले 7 अर्बको कुरा निकाल्नुभयो होइन, 7 अर्ब त्यहाँ लगाउँदाखेरि महानगरको योजना अर्कै छ, बालेनको योजना अर्कै छ होइन, तपाईँले सुनाएको योजना अर्कै भयो। तपाईँले यस्तो भन्दाखेरि तपाईँ कता कता महेश बस्नेतको पाटोतर्फ जानुभयो कि भनेर त सोच्ला नि दर्शकले होइन। संयोगले अब हाम्रो महेश बस्नेतजी हाम्रो पार्टीको तर्फबाट मन्त्री पनि हुनुभयो, उहाँ पार्टीको नेता पनि हुनुहुन्छ। कुनै समय म युवा सङ्घको केन्द्रीय सदस्य हुँदा उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। इतिहास खोतल्दै जाँदा महेशजीले तातो अलिकति क्षेत्री झोक झिकेर जुन ढङ्गले वक्तव्यबाजी गर्नुभयो, भाषण गर्नुभयो, नेकपा एमालेको त्यो आधिकारिक वक्तव्य वा भाषण भनेर तपाईँले नबुझिदिनु होला। किनभने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, उपमहासचिव कमरेड प्रदीप गेवालीज्यूले स्पष्ट रूपमा बालेन शाहले राम्रो काम गर्दासम्म उपमेयर सुनिताजीको, त्यसपछि हाम्रो पार्टीको साथ सहयोग उनलाई रहन्छ। तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, अर्थात् भुक्ते कुकुरले टोक्दैन भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा उहाँलाई प्रोत्साहन गरेको छ। अब जहाँसम्म बालेनजीको आफ्नो योजना छ, कार्ययोजना छ, नीति छ, उहाँ एक्लै हिँड्ने त होइन, पब्लिकलाई साथ लिएर जानुपर्छ। तपाईँले भनिहाल्नु हो, उहाँको जीवज्यान जोखिममा परेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि बालेनजीलाई जुन ढङ्गको एउटा अहिले साथ सपोर्ट छ पब्लिकको, त्यो उहाँको एउटा इनर्जी हो, ऊर्जा हो। तर त्यो साथ सपोर्ट र उहाँले सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा म स्पष्ट उभिएको छु र मलाई जहाँसम्म लाग्छ उहाँको योजना पनि त आखिर काठमाडौँलाई बनाउँ, केही बनाउँ भन्ने होला नि त। यदि त्यो हो भने कतिपय कुरामा मेरा असहमतिहरू पनि हुनसक्छ। 100% मैले उहाँको सपोर्ट गरेर उहाँको अन्धभक्त भएर नहिँड्न सक्छु, तर उहाँले गरेका गतिलाई, राम्रा कामलाई राम्रो र कमजोरीहरूलाई यहाँ कमजोरी भयो है भनेर औलाउन सक्नु नि महानता हो। र म के भन्छु भने हतार त्यसरी वक्तव्यबाजी गर्नु उचित हुँदैन र बालेनजीले राम्रो काम गर्दासम्म हाम्रो साथ सहयोग अवश्य रहन्छ। जस्तो कि अब महेश बस्नेतजी त ठ्याक्कै कुरा एकदम चलिरहेको थियो, माहौल तातिरहेको थियो, यो तातो घिउमा समथिङ त तातो आगोमा चाहिँ घिउ हाल्नु भन्छ नि, त्यस्तै भयो। अब अहिले चाहिँ कोही पनि बोलेको देखिँदैन। यो चुनावले गर्दा त होइन, मङ्सिरमा चुनाव आउँदैछ, फेरि बालेनले फ्याट्ट केही भनिदियो भने त हाम्रो भोट त सत्तै भयो। जस्तै अस्ति भर्खरै बालेनले एउटा पोस्टमा माधव नेपालज्यूलाई भन्नुभएको थियो तिनकुनी पार्कको बारेमा लिएर। अब त्यो भन्दाखेरि समाचार यतिसम्म बन्यो कि अब माधव नेपालले ढुक्क हार्ने भयो, कति भोट घटाए बालेनले भनेर। त्यही भएर चुप बसेका त होइन नि हाम्रा नेताहरू। होइन, भोटको लागि सस्तो लोकप्रियताको लागि नेकपा एमाले आफ्नो बोल्ड कदम अगाडि सार्दैन। तपाईँलाई भनिहालौँ, हामी चुत्थो राजनीति गरेर, स्वार्थको राजनीति गरेर आफ्नो झोली भर्ने काम नितान्त बिल्कुल गर्दैनौँ। र बालेन शाहजीको त अस्ति तपाईँले एउटा अर्को स्ट्याटस पनि हेर्नु भने महामहिम सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले जब यो देशलाई सिक्किमीकरण, फिजीकरण गर्ने गरी अगाडि सारिएको नागरिकता विधेयक छ, त्यसलाई उहाँले प्रमाणीकरण नगरिसकेपछि उहाँले धन्यवाद पनि दिनुभएको थियो नि। कतिले त उहाँलाई नेकपा एमालेको निकट रहेको भनेर पनि इन्टरप्रिटेसन गरिरहेका छन्। भोलि उहाँ नेकपा एमालेमा आउन सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रताको कुरा हो। अब जहाँसम्म यो जोखिमको कुरा छ, हेर्नु, सत्य कुरा बोल्न हिचकिचाउनु हुँदैन। जस्तो कि मैले स्पष्ट फ्रम द भेरी बिगिनिङ भनेको कुरा के हो भने विकल्पसहित काम गर्नुपर्छ। हामी गरिब, दुखी, रोगी, असहाय, अपाङ्गहरूको लागि मरि मेटेर लाग्छौँ भने काठमाडौँको फुटपाथमा लखेटिएका ती गरिबहरूले अन्त कतै व्यापार गर्न पाउनुपर्छ भन्ने मेरो सुस्पष्ट मान्यता छ। त्यति मात्रै होइन, म सुन्दैछु यो मनोहरा लगायत यो कता यो सुकुम्बासी बस्तीहरू छ, त्यहाँ पनि डोजर चलाउने तयारी गर्दाखेरि अहिले यो सत्तारूढ, म त यसलाई ठगबन्धन भन्छु, यसलाई गठबन्धन भन्दा रहेछन्, त्यो गठबन्धनले डोजर चलाउन अहिले नदिएको, बरु चुनावपछि चलाउनु, अहिले चुनावमा प्रत्यक्ष रूपमा हामीलाई हानि नोक्सानी हुन्छ भनेर भनेको कुरा मैले सुने। म के भन्न चाहन्छु भने गरिब, दुखी, रोगी, असहाय, अपाङ्गलाई माया गर्नुपर्छ, उनीहरूलाई समृद्ध बनाउनुपर्छ। मान्छे पहिला हो, सहर दोस्रो हो। मान्छे सहरको निम्ति होइन, सहर मान्छेको निम्ति हो। जरुर काठमाडौँ विकसित हुनुपर्छ, सडक फराकिलो हुनुपर्छ, स्वच्छ हुनुपर्छ, हराभरा हुनुपर्छ। हेर्नु त अस्ति त्यति फोहोर नउठ्नाले डेङ्गुको यत्रो प्रकोप भयो, कस्तो समस्या पर्यो, त्राहिमामको अवस्था छ अहिले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पहिला काठमाडौँका गरिब दुखी, यो महानगर मात्रै होइन, यो देशका गरिब दुखी, असहाय, अपाङ्गहरूलाई
राम्रो सेवा गरौँ, त्यसपछि सहरलाई पनि स्वच्छ हराभरा विकसित बनाऊ र जसले सरकारी जमिन कब्जा गरेर बसेका छन्, जसले सरकारी सम्पत्ति कब्जा गरेर बसेका छन्, तिनीहरूलाई लखट्नुपर्छ, तिनीहरूमाथि एक्सन लिनुपर्छ भन्ने कुरो भयो। जब बालेन शाहजी यदि अगाडि बढिरहनु भएको छ भने मेरो समर्थन रहन्छ। जस्तै कि अब धेरै संरचनाहरू भत्काएकोमा तपाईँ पनि पुग्नुभयो अस्ति भर्खर स्कुल भत्काउने बेलामा। त्यहाँनिर के देखियो भन्दाखेरि जो चोर उसैको ठुलो स्वर भने जस्तै जसले मिचेको छ उनी उफ्री उफ्री कराउने, चिच्चाउने, हामीलाई यस्तो भयो, अब यहाँनिर हामीले सार्वजनिक जग्गा प्रयोग गऱ्यौँ त उसले पनि गरेको थियो, मैले पनि गर्न पाउनुपर्छ भन्ने यस्ता कुराहरू आइरहेका थिए। अब यसरी कुरा आइरहँदाखेरि त्यहाँ बालेनमाथि एकदम नराम्रा गालीहरू पनि आइरहेका थिए। अब यसरी उग्र भइरहँदाखेरि, यसरी भत्किरहँदाखेरि त यो सुरक्षा थ्रेट त एकदमै बढ्दै जान्छ। जस्तै महानगर प्रहरीलाई पनि सुरक्षा थ्रेट बढ्दै जान्छ, कुन दिन कसले गएर के गरिदिने हो भन्ने कुरा हुन्छ नि त। अब यो चाहिँ कसरी मिलाउन सकिन्छ जस्तो लाग्छ तपाईँले? कहिलेकाहीँ रत्त पार्क, लगनखेल वा यही चाबेलतिर तपाईँले अजीब गरिब दृश्य देख्न पाउनुहुन्छ। त्यहाँ पकेटमारहरूको एउटा समूहले जसको पाकेट मारियो त्यसलाई लखटिरहेका हुन्छन्। यसले चोर्यो भनेर, जो चोर उसैको ठुलो चोर भने जस्तो। अब आफू पानीमाथिको ओभानो भनेर पब्लिकको आक्रोशबाट बस्न र महानगरपालिकाको एक्सनबाट जोगिनको लागि केही मान्छेहरूले उल्टै आफू सरकारी जमिन कब्जा गर्ने अनि त्यसपछि आफै उफ्रिने। अस्ति म देखिरहेको थिएँ एकजना त्यो बिचरा बुढो मान्छे, अब हुन त उहाँले मैले सरकारी सम्पत्ति संरक्षण गरे भन्नुभयो, उहाँले निजी सम्पत्ति त बनाउनु भए रहन्छ फेरि ती मान्छेले। तर तिनलाई झाको झारेर रक्सी र मासु खान्छ, यहाँ गर्छ उहाँ गर्छ। एउटा बुढेसकाल आइसकेको मान्छेलाई शिष्टता, नम्रता, धैर्यतापूर्वक बोल्नु छैन, त्यसै टोकसो गरेर डिप्रेसनमा पार्ने गरी खाउला जस्तो अरिङ्गालको गोलोले जस्तो झम्टिएको मैले देखेँ। र यसैलाई भनिन्छ अनौठो दृश्य। र त्यहाँ त्यो झम्टिने मान्छे को रहेछ भनेर हेर्दै गएको त पछि हेर्दै जाँदा म त चकित परेँ। त्यही सरकारी जमिन अतिक्रमण गरेर निजी बनाउनेहरूले पो झाको झारे आएछन्। विद्या सुन्दरलाई रक्सी खुवाउने आदि इत्यादि भनेर नेकपा एमालेको तर्फबाट मेयर रहनुभएका विद्या सुन्दर साक्कीजीको कसैसँग व्यक्तिगत सम्बन्ध थियो होला, उठबस थियो होला। के उहाँहरूले यो ग्यारेन्टी गर्नुहुन्छ पुण्य गौतमले जस्तै उहाँहरू जाँड रक्सी, चुरोट, खैनी, सुपारी, पान, गाँजा, भाङ केही नखाने कुरो ती महानुभावहरूले ग्यारेन्टी गर्नुहुन्छ त? म उहाँहरूलाई भन्न चाहन्छु, कुनै ओपन च्यालेन्ज त होइन यो। त्यस कारणले गर्दाखेरि भूमाफियाहरू, सरकारी जमिन कब्जा गर्नेहरू, सरकारी सम्पत्तिमा ठुला ठुला महल बनाउने धन्दा सेट, गल्ला वालहरू होसियार, सावधान। र यिनीहरूमाथि एक्सन हुन्छ। न्युटनको थर्ड ल अफ मोसन जस्तै एक्सनमाथि रियाक्सन भयो, प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया प्राप्त भयो भने पनि आश्चर्य नमान्नुहोस्। बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, यो जुन अवैध संरचनाहरू छ त्यसलाई सरकारीकरण गरिदिनुहोस्, म यही भन्छु। अब हामी अन्तिममा छौँ। अब अन्तिममा चाहिँ के कुरा गरौँ भन्दाखेरि टुकुचाको बारेमा थोरै कुरा गरौँ। जस्तै अदालतले रोकेको छ टुकुचा खन्नको लागि। अब तपाईँले के चाहनुहुन्छ? टुकुचा उत्खनन गरेर सर र काठमाडौँ वरिपरि अब त्यो खोला बगोस् कि महानगरले चाहे अनुसार? अब त्यो गर्दाखेरि त धेरै खर्च पनि हुन्छ। जस्तै धेरै जमिनहरू ढाल्नु पऱ्यो, त्यसको लागि महानगरले नै खर्च जुटाउनु पऱ्यो। तपाईँले भनेअनुसार तिनलाई बरु रियुज गर्न सकिन्छ भनेर। तर अब यो टुकुचा खन्नुपर्छ कि पर्दैन होइन? अब यस्तै अन्य खोलाहरूमा भएका चिजहरू त खन्नुपर्छ नै, तर टुकुचाको जुन महत्त्व देखाएको छ, राजकुलो पनि भनिएको छ, यसले देखाएका कुराहरू जुन अदालतले रोकेका कुराहरूलाई अब यो 26 गते निर्णय भएपछि थाहा हुनेछ त्यो त। तर तपाईँको विचारमा चाहिँ टुकुचा अगाडि उत्खनन अगाडि बढ्नुपर्छ कि पर्दैन? वैदिक ऋषिमुनि कालको इतिहास अन्वेषण गर्ने भने, अध्ययन गर्ने भने काठमाडौँ आफैमा एउटा पानीको विशाल तलाउ थियो। अब के यसलाई फेरि पानीको तलाउ बनाइदिने? अनि एक समय यो देशमा जङ्गलै जङ्गल थियो होइन, अब फेरि हामी जङ्गलै जङ्गल बनाइदिने? यो हुनै सक्दैन। टुकुचाको हकमा म भन्न चाहन्छु, त्यो बागमती वा विष्णुमती जस्तो 12 मास पानी बग्ने एउटा खोलो अथवा नदी थियो भने त्यसलाई म पनि छाती ठोकेर देन एन्ड देयर इमिडिएटली उत्खनन गरौँ भनेर भनिहाल्थेँ। अब त्यो पऱ्यो एउटा ख अरे, अथवा एक हिसाबले भन्नुपर्दा खोल्छु। इतिहासले यही कुरो बताउँछ, काठमाडौँका पुराना आदिवासीहरूले यही कुरो भन्नुहुन्छ। र याद गर्नु होला, तपाईँलाई मैले जानकारी गरौँ, बागमतीलाई प्युरिफिकेसन गरौँ, सफाइ गरौँ, त्यहाँ ढल भयो, ढलबत्ती बनाए भनेर घोक्रो सुकाएर हामी होस खोलेदेखि कराएछौँ, बोलेछौँ। तर त्यो झन्झन फोहोर हुँदै गनाएर वरिपरिको बस्ती पो बसिन सक्नु छ। अब फेरि त्यहाँ बाढी आयो भने ओर्लिएर त्यहाँ बस्ती कति सखाप हुन्छ। हिजो राणाहरूले बहुत बुद्धिमत्तापूर्ण तरिकाले, अहिलेको जस्तो यो थोत्रो इँटा होइन,
एकदम उत्कृष्ट A1 इँटाहरू लगाएर भूमिगत बनाएको यो टुकुजाललाई फेरि खनी खोस्री गर्दा 700 करोड रुपियाँ खर्च हुन्छ। कति? 700 करोड, यानी कि 7 अर्ब। 7 अर्बले हस्पिटल बन्छ, सुविधा सम्पन्न 200-400 टोयलेट बाथरुम बन्छन्, जहाँ निःशुल्क गरिबहरूले, अहिले तपाईँ गरिब मध्यम वर्गले काठमाडौँमा पानी खान सक्ने अवस्था छैन, टोयलेट बाथरुम जान सक्ने अवस्था छैन। सर्टवा 15, लङला 30 दिन थालिसक्यो। अब कसरी गर्ने, शौचालय कसरी जाने भन्ने चिन्तामा, रोग व्याधिको कारण पनि यही छ। त्यसकारण सुविधा सम्पन्न हस्पिटल, विद्यालय आदि इत्यादि नै खोल्नुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ बालनजीले अब यस विषयमा पुरातत्व विभागसँग बसेर 100 वर्षभन्दा पुरानो संरचनालाई खोतल्दा भत्काउँदा पुरातत्व विभागको स्वीकृति लिनुपर्ने अवस्था छ। सायद अदालतले यही कुरो दृष्टिगत गरेर अहिले स्टे अर्डर दिएको होला, अहिले तत्काल त्यो काम नगराउनु भनेर। यसमा विस्तृत रूपमा वैज्ञानिक अन्वेषण गरेर, अनुसन्धान गरेर स्टेप अगाडि बढाउनुहोस्। त्यसलाई ब्युटिफिकेसन गर्न, खोल्ने, उत्खनन गर्ने कि मैले भने जस्तै त्यहाँ भत्काउने, बिगार्ने भन्दा पनि रहेका संरचना एज इट इज छोडेर त्यहाँ चाहिँ तपाईँको सरकारी अफिसहरू राख्ने, त्यसलाई सरकारी जमिन बनाउने र भुलभुलैयामा भुलवश अथवा बुझेर नबुझेरै भनौँ न, आफ्नो रगत पसिनाले जुन घर गढेरी वा जमिन किनेका छन्, घर बनाएका छन्, उनीहरूलाई चाहिँ मुआवजा दिने र त्यो ठाउँलाई सुन्दर बनाउने काममा बालेन शाहजी अगाडि बढ्नुपर्छ। अन्तिममा तपाईँले बालेन शाहजीले गरेका कामहरूलाई कसरी लिनुहुन्छ? मलाई जहाँसम्म लाग्छ जनमत उहाँहरूको पक्षमा आयो, त्यत्तिकै आएको छैन। यसलाई मोल्दारको दलप्रतिको अथवा उम्मेदवारप्रतिको एउटा फ्रस्ट्रेसनको रूपमा इन्टरप्रिटेसन गर्नुहोस् या नगर्नुहोस्, त्यो तपाईँको कुरा हो। तर मेरो बुझाइमा के हो भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले त्यत्तिकै भन्नुभएको छैन। र बालेन शाहजीलाई प्रोत्साहन गरौँ, निरुत्साहन होइन। र मैले त देखेको छु कतै उहाँको यो एक हिसाबले यसरी जाने भने यो एकदमै मेरो 32वटा दाँत छ, कालो जिब्रो छ, कहिलेकाहीँ बोलेको कुरा पुग्छ। हत्या नहोस् उहाँमाथि कुनै यस्तो खालको देशी विदेशी शक्ति केन्द्रले अहिले आँखा गाडेका छन्। विभिन्न शक्ति केन्द्रले खेलाएका छौडाहरू उहाँको वरिपरि पटपटी घुमेको देखेको छु। उहाँले बहुत होसियार हुनुपर्छ। यु हेभ टु बी भेरी केयरफुल बालेन शाहजी। मेयर साहब, म तपाईँलाई छिटोभन्दा छिटो भेटेर कतिपय मिडियामा बताउन मिल्दैन ती कुरा, गुरु मन्त्र तपाईँलाई सुनाउँदैछु। तपाईँले पनि मसँग भेट्न खोज्नु भएको रहेछ, हामी छिट्टै भेट्नेछौँ। हस् त, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र बालेन शाहलाई राज्य र जनताले उच्च कोटीको सेक्युरिटी दिनु जरुरी देखिसके। धन्यवाद।